साथीहरु माइक्रोसफ्ट अफिसको पब्लिशरमा आज हामीले हेर्नेछौँ हामीले चाहिँ सेपहरुलाई विभिन्न सेपहरुलाई हामीले चाहिँ कसरी हामीले चाहिँ इन्सर्ट गर्ने भन्ने बारेमा सो विदाउट डिले लेट्स बिगिन I'm coming home tell the world I'm coming नमस्कार साथीहरु तपाईहरु हेर्दै हुनुहुन्छ टेकएनपीएल च्यानल र म पबिन्द्र टेक्नोलोजी सम्बन्धी टिप्स टिप र कम्प्लिटली माइक्रोसफ्ट अफिसको ट्रेनिङ भिडियोहरु नेपालीमा हेर्नको लागि टेकएनपीएल च्यानललाई सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नु होला साथीहरु माइक्रोसफ्ट अफिसको अरु एप्लिकेसन जस्तै हामीले चाहिँ पब्लिशरमा पनि विभिन्न सेभहरुलाई आफुलाई चाहिए अनुसार विभिन्न सेभहरुलाई इनपुट गर्न सकिन्छ या हामीले चाहिँ इन्सर्ट गर्न सकिन्छ या हामीले चाहिँ आफैले पनि विभिन्न सेभहरुलाई बनाउन सकिन्छ र साथीहरु त्यसको लागि सबैभन्दा पहिला हामीलाई चाहिँ हाम्रो रिबन बारमा जानुपर्ने हुन्छ रिबन बारमा गइसकेपछि हामीलाई चाहिँ जुन इन्सर्ट ट्याब छ तपाईहरु इन्सर्ट ट्याबमा जानु होला इन्सर्ट ट्याबमा गइसकेपछि साथीहरु तपाईले देख्न सक्नुहुनेछ यहाँ शेप्सहरु छ शेप्समा तपाईले चाहिँ क्लिक अथवा टच गर्नुभयो भने साथीहरु तपाईहरुले चाहिँ विभिन्न चाहिँ ग्रुपमा तपाईले देख्न सक्नुहुनेछ जुन चाहिँ हामीले रिजनली युज छ त्यसै लाइनहरु छ बेसिक शेपहरु छ एरोहरु छ फ्लो चार्टहरु छ कल आउटहरु छ त्यसैगरी स्टार एन्ड ब्यानरहरु छ तपाईहरुलाई या तपाईलाई कस्तो खालको चाहिँ शेपहरु चाहिएको छ त्यो अनुसार तपाईले सजिलो तरिकाले कुनै पनि शेपलाई तपाईले चुज गर्न सक्नुहुनेछ फर एक्जाम्पलको लागि साथीहरु म चाहिँ एरोलाई ल्याउन गइरहेको छु यसलाई मैले टच अथवा क्लिक गरे क्लिक गरिसकेपछि साथीहरु तपाईले देख्नु भएको छ तपाईको माउस चाहिँ प्लस साइनमा परिवर्तन भइसकेको छ दैट मीन तपाई चाहिँ रेडी हुनुहुन्छ कि कुनै पनि भनौं न अब चाहिँ शेपलाई बनाउनको लागि या तपाईले शेपलाई क्रिएट गर्नको लागि त्यसपछि साथीहरु तपाईले सजिलो तरिकाले आफ्नो माउसको जुन लेफ्ट बटनलाई तपाईले क्लिक गरेर तपाईले सजिलो तरिकाले ड्रा गर्न सक्नुहुन्छ तपाईलाई कस्तो खालको चाहियो जुन तपाईले देख्न सक्नु भएको छ ड्रा चाहिँ त्यसपछि तपाईले त्यसलाई छोड्दिनु होला छोडिसकेपछि साथीहरु तपाईसँग यस्तो खालको एउटा इन्टरफेस आउँछ अनि लेट मी डिलिट दोस त्यसपछि साथीहरु तपाईले देख्नुभएको छ तपाईको यस्तो खालको आएको छ यसलाई तपाईले सजिलो तरिकाले एडिट गर्न सक्नुहुन्छ आफुलाई चाहिए अनुसार तपाईले यसको लुक्स चेन्ज गर्न सक्नुहुन्छ 3D मा तपाईले बनाउन सक्नुहुन्छ र विभिन्न चीज तपाईले यहाँबाट नि सजिलो तरिकाले गर्न सक्नुहुन्छ साथीहरु कुनै पनि शेप होला हामीले चाहिँ एडिट गर्नको लागि सबैभन्दा पहिला हामीले त्यो शेपलाई चाहिँ हामीले चाहिँ क्लिक गर्छौं या हामीले सिलेक्ट गर्छौं सिलेक्ट गरिसकेपछि साथीहरु तपाईले आफ्नो रिबन बारमा अर्को एउटा ट्याब देख्न सक्नुहुन्छ एक्टिभ भएको जसको नाम रहेको छ फर्मेट तपाईले क्लिक गर्नु होला क्लिक गरिसकेपछि साथीहरु तपाईले यस्तो खालको एउटा इन्टरफेस देख्न सक्नुहुन्छ साथीहरु जसको मद्दतले गर्दाखेरि तपाईले सजिलो तरिकाले विभिन्न ट्याग्स यहाँ पनि चेन्ज गर्न सक्नुहुन्छ साथीहरु यसको जुन फिल्ड कलर चेन्ज गर्नको लागि हामीले चाहिँ फिल्ड शेप जुन छ हामी त्यहाँ जानुपर्ने हुन्छ तपाईले यदि यसलाई क्लिक गर्नुभयो भने तपाईले विभिन्न कलरहरु यहाँ देख्न सक्नुहुन्छ जुन पनि कलर तपाईलाई मन पर्छ तपाईले सजिलो तरिकाले यहाँबाट चुज गर्न सक्नुहुन्छ या तपाईले चाहिँ मोर कलरमा जान सक्नुहुनेछ या तपाईले चाहिँ स्याम्पल जुन ल्याउन सक्नुहुन्छ यदि तपाईको कुनै फोटो छ या तपाईको थीम छ भने त्यहाँबाट ल्याउन सक्नुहुनेछ या तपाईले पिक्चर चाहिँ त्यहाँ राख्न चाहनुहुन्छ पिक्चर राख्न सक्नुहुनेछ तपाईले टेक्स्चरहरु राख्न सक्नुहुन्छ र विभिन्न प्याटर्नहरु पनि तपाईले यसमा युज गर्न सक्नुहुनेछ साथीहरु फर एक्जाम्पलको लागि म गइरहेको छु चाहिँ लेट्स गो विथ सम कलर जस्तै हामी जाउँ अब यसमा चाहिँ एउटा कलर चुज गर्न गइरहेको छु यसलाई फिल कलर गरौँ देख्नु साथीहरु यसको चाहिँ फिल कलर अलरेडी चेन्ज भइरहेको छ त्यसैगरी हामीले यसको आउटलाइन कलर पनि चेन्ज गर्न सकिन्छ साथीहरु आउटलाइन चेन्ज गर्नको लागि पनि शेप आउटलाइनमा जाने शेप आउटलाइन गएपछि सेम आउँछ तपाईलाई कुनै पनि कलर चाहिएको छ तपाईले यहाँ सजिलो तरिकाले चुज गर्न सक्नुहुन्छ त्यसैगरी साथीहरु यसलाई इफेक्ट दिनको लागि तपाईले सजिलो तरिकाले विभिन्न इफेक्टहरु दिन सक्नुहुन्छ जुन चाहिँ तपाईले फोटोमा दिनु भएको थियो अझ 3D इफेक्टहरु जस्तो तपाईलाई मन पर्छ त्यो इफेक्ट तपाईले सजिलो तरिकाले यहाँ पनि दिन सक्नुहुनेछ र साथीहरु यदि तपाईलाई चाहिँ यो शेप मन नपरेको खण्डमा तपाईलाई कलरहरु सबै मन पर्यो र त्यसको लागि तपाईलाई विभिन्न कार्यहरु गर्नु पर्दैन यसलाई सिलेक्ट गर्नु होला सिलेक्ट गरेपछि तपाईले एडिट शेप देख्नुभयो साथीहरु एडिट शेपमा गइसकेपछि तपाईले चाहिँ त्यो शेपलाई एडिट पनि गर्न सक्नुहुन्छ त्यसैले तपाईले यदि चाहिँ तपाईहरु चाहिँ चेन्ज शेपमा जानुभयो भने चेन्ज शेपमा तपाईले डिफरेन्ट शेप पनि त्यही कलरलाई त्यही तपाईको डिजाइन बनाउनु भएकोलाई सिम्पल र सजिलो तरिकाले यसरी पनि तपाईले सजिलो तरिकाले चेन्ज गर्न सक्नुहुनेछ र साथीहरु आजलाई यति नै मलाई आशा छ तपाईहरुलाई आजको यो भिडियो मन पर्यो होला यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नु होला तबसम्मको लागि बाइ बाइ टेक केयर हेभ अ ग्रेट एन्ड फन टाइम